Ayo, kapan nggak itu? Siti ya, Lai. Kapan kolera, memang dari kesulitan itu, sudah yang lain. Lokakon, dan lain-lain. Lokakon, dan lain-lain. समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण शीर्षकको समालोचनात्मक कृति डाक्टर शोभा कुमारी ढुङ्गानाज्यूले लेख्नु भएको कृति हो। समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण कृति 2081 साल श्रावण महिनाको 9 गते पाटन क्याम्पसको नेपाल भाषा विभागको हलमा विमोचन गरियो। प्रमुख अतिथि प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भव, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, प्राध्यापक डाक्टर अञ्जना भट्टराई लगायतका व्यक्तित्वहरू र नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदी समेतको उपस्थितिमा कृति विमोचन भयो। हालसालै मात्र प्रकाशनमा आएको कृतिको मन्तव्य प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भव, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले लेख्नुभएको छ भने तत्पश्चात लेखकको भनाइ रहेको छ। प्रस्तुत पुस्तक समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण शीर्षकमा केन्द्रित सरल कृति हो। यस कृतिमा 2047 हालसम्मका समकालीन नेपाली कथाका प्रवृत्तिहरूको पहिचान गरिएको छ। कथाका प्रवृत्तिहरूको पहिचान गर्दा 2047 हालसम्मका समकालीन साहित्य मिरमिरे समष्टि लगायतका पत्रिका विभिन्न कथा सङ्ग्रहहरूमा छापिएका कथाहरू र साहित्य सङ्ग्रहालय.com तथा इन्टरनेटमा राखिएका विभिन्न कथाहरूलाई समेत आधार बनाइएको छ। 5 दर्जनभन्दा बढी कथाकारहरूका कथाहरूलाई आधार बनाएर पहिचान गरिएका कथाका प्रवृत्तिगत प्रभेदका आधारमा सक्रिय पुराना तथा नवोदित समेत 21 प्रतिनिधि कथाकारहरू छनौट गरिएका र तीमध्ये 20 कथाकारहरूका 1-1 र पद्मावती सिंहका 2 समेत जम्मा 22 कथामा सीमाङ्कन गरी वस्तुनिष्ठ विश्लेषण गर्दै उद्देश्यको पहिचान समेत गरिएको छ। लेखकले आफ्नो लेखकीय भूमिकामा व्यक्त गर्नुभएको छ। विषय सूचीलाई पहिलो परिच्छेदमा समकालीन नेपाली कथाको ऐतिहासिक सर्वेक्षण, दोस्रो परिच्छेदमा समकालीन नेपाली कथाका प्रवृत्ति, तेस्रो परिच्छेदमा समकालीन नेपाली कथाका प्रतिनिधि कथाहरूको विश्लेषण र चौथो परिच्छेदमा सारांश तथा निष्कर्ष प्रस्तुत गरी अन्तिममा सन्दर्भ सामग्री सूची तयार पारिएको छ। यो सानो भिडियोमा यहाँहरूले विमोचन हुँदाका बखत प्रमुख अतिथि प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भव, प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई, प्रस्तुत कृतिका लेखक डाक्टर शोभा कुमारी ढुङ्गाना, क्याम्पसका क्याम्पस प्रमुख र नेपाली भाषा विभागका विभागीय प्रमुख, प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव धनप्रसाद सुवेदी लगायतका व्यक्तित्वहरूले व्यक्त गर्नुभएको शुभकामना मन्तव्य समीक्षा सुन्न सक्नुहुनेछ। प्रस्तुत भिडियोलाई अन्तिम समयसम्म हेरेर यहाँहरूले पनि आफ्ना साथीभाइहरूको बिचमा सेयर गर्न सक्नुहुनेछ। विशेष गरी यो कृति नेपाली कथा विधामा शोध गरिरहेका विद्यार्थीहरू शोधार्थीहरूको लागि अत्यन्त सहयोगी हुनेछ। आज प्रस्तुत कार्यक्रमको झलक यहाँहरूसँग सुरुमा हेम भण्डारीद्वारा स्वागत मन्तव्य। कृति यसरी सुन्दर समारोहको आयोजना गरेर लोकार्पण हुँदैछ। रेस
समारोहमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यसरी भव्यता प्रदान गरिदिनु हुने समग्र गुरुजन प्राध्यापकज्यूहरू र साहित्यप्रति विशेष अनुराग राख्ने सम्पूर्ण भावकहरूमा प्रथमत स्वागत त्यसै गरी हार्दिक धन्यवाद भन्नु नै उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। प्राध्यापन कर्म सँगसँगै विश्लेषण र समालोचनाको निरन्तर कर्म पनि अगाडि बढ्ने रहेछ। डाक्टर शोभा ढुङ्गाना त्यस कर्ममा निरन्तर हुनुहुन्छ। उहाँले महत्त्वपूर्ण कृति यति बेला नेपाली साहित्यका पाठकहरूलाई, भावकहरूलाई, विद्यार्थीहरूलाई समर्पण गर्नुभएको छ। यस प्रकृतिका कार्यहरू उहाँबाट पनि निरन्तर हुँदै जाउन् र हाम्रा विभागका अन्य विभागीय सदस्यहरूबाट पनि निरन्तर रूपमा अघि बढ्दै रहोस् भन्ने कामना गर्नु सान्दर्भिक हुन्छ भन्ने मैले ठानेको छु। यो कार्यक्रम अत्यन्त भव्य, सभ्य र अभिप्रेरणामूलक हुने देखिएको छ। आज हामी कहाँ हाम्रा गुरुहरूका पनि गुरु, महागुरु प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। त्यसै गरी अङ्ग्रेजी साहित्य आफ्नो कर्मक्षेत्र भए पनि नेपाली साहित्यमा अतुलनीय योगदान दिनुभएका अर्का गुरु पनि हामी समक्ष हुनुहुन्छ। नेपाली कथाको वर्तमान अवस्था के कस्तो छ यस विषयमा अवश्य पनि हामीले बुझ्न पाउने नै छौँ। त्यसकारण यो समयलाई यत्तिकै खेर नफाली आजको यो सुन्दर समारोह विशिष्ट बनाइदिनु हुने र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यस रूपमा उपस्थित भइदिनुभएका वरिष्ठ प्राध्यापकज्यूहरू, हाम्रा आदरणीय गुरुहरू, यस क्याम्पसका पदाधिकारीज्यूहरू, त्यसै गरी अन्य क्याम्पसबाट, उपत्यकाका अन्य क्याम्पसबाट निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका प्राध्यापकज्यूहरूलाई हृदयबाट, हृदयको भित्री तहबाट धेरै धेरै स्वागत। अनि स्वागत गर्दै हार्दिक कृतज्ञता ज्ञापन गर्दै यो कार्यक्रम सफल हुनेछ, सफल भएको छ र कार्यक्रम अवधिभर उपस्थित सबैजना यही रूपमा रहिदिनु हुनेछ र आजको यस कार्यक्रमले नेपाली कथाका प्रवृत्तिमाथि गरेको विश्लेषणको विषयलाई श्रवण गरी मनन गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै पुनः शुभकामनाका शब्दहरू अर्पण गरेर म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। अब सुनौ आजको कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सम्भवले व्यक्त गर्नुभएको मन्तव्य। विशिष्ट अतिथि म अङ्ग्रेज साहित्यमा पनि त्यति त्यतिकै तत्त्व छ नेपाली साहित्यमा। त्यसो हुँदाखेरि म कवि उहाँ थिएँ, अनि यस क्याम्पसमा प्राध्यापक कार्यक्रम, अनि यस क्याम्पससँग आबद्ध शैक्षिक प्रशासन, सामान्य प्रशासन व्यक्तित्व हो र म त देख्दैछु मेरो विद्यार्थीहरू यहाँ दुई वर्षको जता प्रतिभागीहरू देख्दैछु त्यो चाहिँ मेरो दृष्टिमा होइन र होइन र यो निलो हरियो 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 साउन्डको यो सुनिहाली हो सबैलाई।
माइक मिले माइक माइक उच्चा पार्नु पऱ्यो अलिकति कसरी शिवाजी निमित्त भएको एकदम भन्नु 2017 सालदेखि पढाउन थालेको निरन्तर अहिले म 4 वर्ष 2 पुगे पढाउँछु त्यो पढाउने ढङ्ग नै भन्ने कुरा सायद आर्यघाटको फेमस भएको पढाएका विद्यार्थीहरूले गरेका कामहरू देखेपछि मलाई के लाग्छ भने त्यो विद्यार्थी कति सुखी कति सुख छ विद्यार्थीहरू र विद्यार्थीहरूको सुख देखेर मात्रै सुखी हुन्छ हाम्रो कमाइ भनेको यति देखा छ यो किताबको भूमिका मैले लेखेको लेखेकै हो सायद मलाई लाग्छ कथाको बारेमा के जाने कसरी भन्छ भन्ने लागेर मलाई भूमिका भेटाएको थियो र कथाको बारेमा म साक्ष छु म सब चाहिँ पढ्न सक्छु कपाई पढ्न सक्छु र अस्ति मात्र मैले गल्ती गरेँ कथामा मैले कति काम गरेँ भनेर गल्ती गर्दाखेरि 12 पुग्यो 12 तपाईँले मलाई के लाग्छ भन्दाखेरि म अलिकति साक्षरसम्म मात्रै भएछ पूर्ण सांस्कृतिक भाग्य नै रहेछ जो मलाई यो प्रकारको अनुभूति कुन बेला भयो जुन बेला मैले यो किताबको भूमिका लेख्दै भूमिका लेख्दा लेख्दै लेख्दा लेख्दै मेरो भित्र अन्तर्मनले के भन्यो भन्दाखेरि भित्र मनले के भन्यो मलाई भन्दाखेरि मलाई त मेरो चेलीले उछिने छ अनि मैले सुनेको म त मलाई प्रवेश गर्नु कसले कथाइमा मैले आजभन्दा 42 वर्ष अगाडि विद्यावारी गर्छु 12 काम गरेको छु कथा नै पढाउँछु कथाकै सपना देख्छु हर काम म कति सम्बन्धी नै गर्छु अनि चेलीले उछिबाट कसले उछिनी कसले भन्दाखेरि तपाईँले मसँग चाहिँ यति प्रश्नहरू गऱ्यो कि जसको जवाब प्रश्न अन्त मैले के सोधेँ भन्दाखेरि पहिले यो समर्पण सम्बन्धी काम गरेछ हटकटक पनि मैले चर्चा गरेको छ तर मैले स्वर्गीय रूपमा मैले काम गरेको छु अनि फेरि त्यो अन्तर्मनले मैले सोधेको अर्को प्रश्न सोध्यो तैले यो टी कन्स्ट्रक्सन विनिर्माण गरेको अर्को काम गरेछ झन्डे थपड हेर्नु भयो मैले छैन भनेको त्यसले चाहिँ लिने गर्दैछ अनि यो हाम्रो देशमा कुनै समयमा कुनै वर्ष केही वर्ष अगाडि 10 वर्षसम्म द्वन्द छ माओवादी विद्रोही र सरकारी सेनाको देश
त्यो द्वन्द्वको साहित्यमा लेखाहरू तैँले त द्वन्द्व कथाको बारेमा के लेखा छस् तर मैले भन्दै पऱ्यो फटफुट फाटफुट गरेर कसै गर्नु तर मैले यति विस्तृत रूपमा तपाईँले लेखा छैन त्यो पनि गर्छु यति प्रश्नहरू आए कि जसले उत्तर गर्नु सकिनु छ देख्दै गर्दाखेरि त्यो पाण्डुलिपि जसले मैले पढेँ मैले के कुरा अहिले मैले बोलाएर लेखा बोलाएर मैले भनेँ स्वभाव यो कुरालाई के मैले के गर्नु पर्छ भनेर के भने 2047 सालबाट एउटा सेवा सम्म कन्ट्याक्टको रेट तिमी आफ्नो विचारमा अडिक छौ ठिक छ मेरो विचारमा छ भने छैन तर 2047 साल पछाडि कन्ट्याक्टको रेट टिकट भन्छौँ भने उसको क्राइटेरिया बनाऊ जस्टिफाई गर जस्टिफाई गर्दै पर्छ भनेदेखि भोलि प्रश्न उठ्छ बच्छ किन 47 यता चाहिँ सक्ने कारण तिमी के जवाब दिन्छ मैले प्रश्न मैले भन्ने पाएको छैन सुझाव दिन पाएको छैन कति चला पऱ्यो अनि फेरि मैले भने कथाहरू तिमीले 22 लेखा छौ जम्मर कथा त थुप्रै छ थुप्रै कथा किन युनिभर्स कति पपुलेसन कति जम्मर कथाहरूको संख्या कति के कथाका संख्याहरू मध्येमा तिम्रो 22 छ नि के कथा भन्नुपर्छ मैले यो युनिक आधारबाट मैले चाहिँ 22 कथाहरू छानेको भन्नुपर्छ तिमीले औचित्य पुष्टि गर्नु पर्दैन जस्टिफाई गर्नु पर्दैन त्यो गर तिमीले गर्नै पर्छ भनेदेखि तिमीले भने ठुलो प्रश्नको खाल्टो गर्नुपर्छ कति छिटो हुन्छ मलाई लाग्यो हो विद्यार्थी भने जति यसमा केही टेक्निकल कुराहरू पनि यसमा मिल्या छैन मैले भन्नु सक्दैन यी कुराहरू मिल्या छैन रेफरेन्सेसमा एपी छ एपीमा त्यस्तो हुँदैन यस्तो गर्नुपर्छ घर जान पाएको छैन बेलकी फोन आउँछ यो सबै गर्दैन कति छिटो भन्दा चाहिँ अनि मैले मेरो अन्तर्मनलाई के भने भन्दाखेरि बोलाएर तिम्रो प्रश्नको उत्तर त मैले दिन सकिनँ सकिनँ म लज्जित छु तर मलाई एउटा कुराको सन्तोष लागेको छ है एउटा कुरा मलाई सन्तुष्ट गर्दैछु के त भन्दाखेरि मैलेसम्म कथा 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 भनेर आख्यान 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 फिक्सन नेपाली फिक्सन फिक्सन भनेर जुन मैलेसम्म पढाउँदै आएको थिएँ र मैले खोजेको थिएँ एकजना यस्तो विद्यार्थी जुन विद्यार्थीले म पछि मैले जुन अध्ययन छ नि अध्ययनका छ अहिले मैले उत्तरा विद्यार्थी छु डाक्टर प्रोफेसर धर्मराज परम आदरणीय सबैका गुरु दयाराम सरको विद्वान भाइ डाक्टर लालप्रसाद जी र मेरा मित्र प्रोफेसर मिश्रजी र अन्य क्याम्पसहरू र सबै यहाँ हुनुभएका यो विद्वत समूह र प्रिय विद्यार्थी भाइ बहिनी धेरै त छैन म अहिले थोरै 5-6 मिनटमा सक्छु होला यो कृतिमा एउटा संजोग भयो
अब एउटा बाहिरीको कुरा के छ भने नारी स्रष्टाहरू नारी समालोचकहरू अहिले बढेर समीक्षा समालोचना गर्न नयाँ चेतनामा लेख्न पनि अभ्यास गर्दै अगाडि आउनु भएको छ। यस क्रममा डाक्टर शोभाजी आउनु भएको छ र यो एउटा खुसी लाग्नु पर्छ। नभए एकदम पारम्परिक लेखनले धेरै ढाकेको छ नेपाली साहित्य, अहिले आएर चाहिँ यो नवीनता उहाँको थपिएको देख्दा हुँदै नयाँ क्षेत्रमा गर्न खोजेको देख्दा हुँदै मलाई खुसी लाग्यो र गहिरो गरी मैले पढेँ। र यसभन्दा पहिले चाहिँ एउटा कुरा के हुन्छ भनेदेखि नेपाली कथा कथा अब नेपालको सबैभन्दा ठुलो अधिकारी आधिकारिक व्यक्तित्व दयाराम शर्मा हुनु हो, उहाँसित लागेर नेपाली समकालीन कथाहरूको निरूपण गर्ने काममा कथा छान्ने कथाकारको परिचय लेख्ने दुईवटा काममा दयाराम शर्मा मैले गरेँ। शारदा प्रकाशको एउटा सेलेक्टेड नेपाली पोएम्समा सरी सर्ट स्टोरिजमा र यो प्रज्ञा प्रतिष्ठानको पनि सेलेक्टेड नेपाली स्टोरिजमा दुईवटा कामको अनुवाद मैले गरेँ। 25-25 कथा दुइटैको सेलेक्सन गर्ने छान्ने र परिचय लेख्ने काम उहाँले र मोहन राज सरले गर्नुभयो। त्यस बेलादेखि नै म नेपाली कथामा आएको केही नवीन चेतनाहरू पश्चिमी आँखाले हेरेर यहाँ नेपालमा आएका तत्त्वहरू हेर्न यो काम म गर्दै आएको छु र यस्ता एउटा शीर्षस्थ व्यक्तित्व आज पनि यहाँ तपाईँले आशीर्वाद दिन आउनुभएको छ, यो हामी सबैभन्दा गौरवको कुरा हो। र यसमा चाहिँ मैले के देखेको छु अलिकति भनेदेखि मैले बिचमा गरेको कुराहरू पनि छन्। अब एकाडेमीको त्यो कथाको एउटा कलेक्सनमा त्यो मैले बनाएँ, अर्को समालोक के अरे कथाको सङ्ग्रह पनि भयो, अनि नेपाली कथामा उत्तर आधुनिकता भनेर 56 सालमा पहिलोपल्ट लेखेँ, त्यहाँबाट पश्चिम बलेसीका बासिटामा पनि नयाँ कथाहरू लेखेँ र अनि साझाको म लेखेँ। कथामा म नवीनताको अभ्यास गर्दै गर्दै आएको मान्छे नै हुँ। अनि पछि आएर 62 सालमा नयाँ नेपाली कथा प्रवृत्ति लेखेँ, तर अहिले 20 वर्ष पछाडि हेर्दा धेरै नयाँ प्रवृत्तिहरू थपिएका छन्। यो समस्या पनि होइन, समालोचना पनि होइन, केही पनि होइन, समयले आएको परिवर्तनहरू हामीले भोग्दै जानुपर्ने। हिजो अस्ति पोहोर परार आदिकालमा पनि थिए, बिचमा पनि थिए, अहिले पनि छन् र पछि पनि हुनेछन्। यो यस्तो किसिमको विषयगतिहरू सधैँ हुन्छ सभ्यताभरि, तर समय समयका फरक मात्रै हुँदै आफ्नो त्यति हो। अहिले हामीलाई साह्रो छ, हिजो सजिलो भन्ने पनि छैन, भोलि सजिलो भन्ने पनि छैन, बदलिन्छ त्यति हो। यहाँ केही बदलेका नयाँ कुरा गर्नुभएको छ डाक्टर शोभा बहिनीले। हरेक दशकमा समकालीनता बदलिन्छ, तर त्यो बदलिएर केही प्रवृत्तिहरू अलिक परसम्म रहन्छ, 60-70-50 वर्ष पनि रहन सक्छ, त्यही नै हो। आफ्नो परम्पराबाट भन्दा पनि वैश्विक परिवेशले ज्यादा नवीनता ओसार्दछ। आदर्शवादमा हामी लेखिराखेका मान्छे धेरै पुरानो चालमा त्यहाँ यथार्थवाद आयो, यथार्थवादमा आदर्शवाद यथार्थवाद त्यहाँ मनोविज्ञान आयो, त्यहाँ अस्तित्व आयो, त्यहाँ नयाँ नयाँ कुरा यी हामीले बनाएका त होइन, हामीले अलिअलि बनाउँछौँ तर विश्वबाट आउँछ, सबै नयाँ चेतना विश्वले पठाउँदै गर्छ। त्यसले गर्दा हामीले चाहे पनि नचाहे पनि नयाँ कुरा आइरहन्छन्, हामीले टिपिरहनुपर्छ, उँदै गर्नुपर्छ। कुनै 50 वर्षहरू हुन्छन्, कुनै बिचमा उडेर जान्छन्। अब अस्तित्ववाद त कति रहन्छ रहन्छ, मनोविज्ञानवाद त कति रहन्छ रहन्छ, यस्तै हो। पत्ता नलगाउँदै चुगला गरेर केही छैन भनौँ, बल्ल अध्ययनले ज्ञानले विश्व चेतनाले पत्ता लगाएपछि त्यो हाम्रो लेखाइ प्रवृत्ति हुन जान्छ। यो अहिले थिए हिजो छैनन् भन्ने होइन, सधैँ छन्, तर छोपिएका पनि छन्, नयाँ आउँदै गर्छन्। अहिले साइन्स टेक्नोलोजी नयाँ खप्दै छ, परिणामस्वरूप प्रत्येक 5-10 वर्षमा नवीन कथा आउँछन्, नयाँ प्रयोग कथा खपिन्छन्, ती फेरि पुराना हुन्छन्। विज्ञान र प्रविधिको उन्नतिले विश्व समाजको शीघ्र परिवर्तनले नयाँ कुरा ल्याइहाल्छ। अब त्यहाँ मैले भन्यो टेस्टिङ बेबीको कुरा, यो चाहिँ 62 सालमा हाम्रो तेजराज खतिवडा झापाले लेख्यो पहिलोपल्ट, यो टेस्टी बेबी भन्ने कथाको शीर्षकै लेखेँ। साइबरका कथाहरू अहिले 60-70 लेख्न थालेँ। डायस्पोरा अभिघात 60 अभिघातमा नेपालमा पिएचडी नै गरिसकेँ भर्खरै। यसको सिद्धान्त पहिलोपल्ट लेख्ने काम चाहिँ डायस्पोराको अभिघातको चाहिँ टेस्टी बेबीको चाहिँ पहिलोपल्ट लेख्ने काम चाहिँ मैले ल्याएँ। मैले लेखा होइन, पश्चिमको मैले आधान गरेर यहाँ राखेको। नारी
उन्मुक्तिका कुरालाई माने लैङ्गिकताहरूका अहिले पठन पाठन नै भएको छ विश्वविद्यालयभित्र, यसमा नै अगाडि बढिरहेको छ। यसमा पहिलोपल्ट अलिक गर्ने हाम्रो ज्ञान पाण्डेले लेख्नुभएको किताब है। त्यस पछाडि अब आम स्वतन्त्रताको कुरा छ, समानताको कुरा छ, यौनिक स्वतन्त्रताको कुरा छ, लैङ्गिक दृष्टिकोण छ, जीवनका परिवर्तनका तथा विभिन्न समय यो पनि बदलिरहन्छ। अहिले वैश्विकतापट्टि गयो, बसाइ सराई माइग्रेसनमा अहिले भर्खर एउटा पिएचडी आएको छ माइग्रेसनमा, त्यस कारणले डायस्पोराको पिएचडी भइसक्यो, त्यस कारणले वैश्विकताले सुन्छ। साइबरको नयाँ पिएचडी आयो, त्यस कारणले हामी नेपाली विद्वानले पनि विश्वतिर आँखा ध्यान दृष्टि लगाएर मात्रै हामी अगाडि बढ्न सक्छौँ। नेपाली कथा झन्डै विश्वसँगै बन्दैछ। हाम्रो प्रोफेसर मिश्र सर र हाम्रो अर्को एकजना आनन्द सर मिलेर अस्तिको हप्ता एउटा के छ भने बेलायती लाहुलेहरूको एउटा युद्ध कथा फर्स्ट सेकेन्ड वर्ल्ड वारको युद्ध कथाको पिएचडी गराउनुभयो। म त्यसकोमा पनि भाग लिनु भयो। मलाई नयाँ नयाँ चेतनाहरूमा अध्ययन अनुसन्धान लेखन विश्लेषण भइरहेको छ र समाज उन्मुक्तिका अनेक जटिल प्रयत्नमा जटिलता पनि खप्दैछन्, आँटिला प्रयत्न पनि छन् र यो चाहिँ पुरानो कुरा, पुरानो बिमार हराउँछ फेरि नयाँ आउँछ, पुरानो बिमार हराउँछ। यो मानव सभ्यता यस्तै हो, आजको मात्रै चाहिँ हामीले भन्नु हुँदैन। यस अवधिमा बोरा सर लेख्नुभयो, सुधा त्रिपाठी, राई रश्मेरी, निरुज चापाले, चैतन्य, लक्ष्मण गौतम, भीम खतिवाल, नेत्र एकम, बिन्दु शर्मा लगायतका विद्वान विदुषी हरूले उत्तर आधुनिक चेतनाका पक्ष विपक्षमा तर्क ल्याएका छन्। नेपाली कथा साहित्यका नवीन रूप र शैलीका सिद्धान्त र आख्यानका विशद अध्ययन पनि ल्याएका छन्। अब डाक्टर शोभा कुमारी ढुङ्गानाको यो कृति पूर्व रूप गहिरो अध्ययन गर्ने अवसर प्राप्त गरे। कृतिको निर्माण पूर्वका अध्ययन प्रक्रिया प्रष्ट रूपले आमुखमा खुलाएकी छन्। कालको सीमाभित्र स्रष्टाको छनौट र नयाँ स्रष्टाको छनौट र प्रवृत्तिगत प्रभेदहरूको कस्तो सुन्दर प्रतिनिधित्व गरेकी छन् भने मलाई लाग्यो यो साँच्चै समकालीन छ र नयाँ प्रवृत्तिहरूले त आधुनिकतालाई मागेर उत्तर आधुनिक सङ्घार पनि छन्। यहाँका जुन प्रवृत्ति छन् ती पोस्ट मोडर्न श्रेणीसम्ममा पर्दछन्, विश्वभरिसम्म नेपालीमा पनि छैनन्। नेपाली कथाको इतिहासलाई छोएर लेखिका अघि बढेकी छन्। दोस्रो परिच्छेदमा पुगेर समकालीन नेपाली कथाका प्रवृत्तिको विश्लेषण गर्न खोज्दा देशले भोगेका विकृति विसङ्गति सबै अभिघात पक्ष साथै अभिघात पक्षलाई बढी महत्त्व दिएकी छन्। युद्ध द्वन्द्व दुई दशक अघिका अनुभूति हुन् तर भूगोल सधैँ रहन्छ। अहिले पनि पहिलो विश्वयुद्धका कथाहरू लेखिँदैछन् विश्वभरि, अहिले पनि दोस्रो विश्वयुद्धका कथा लेखिँदैछन्, अहिले पनि हामी महाभारतीय द्वन्द्वकालका कुराहरू कथाहरू लेखिराखेका छौँ। एउटा देशले खपेका ठुला ठुला चोटहरू लेखकले बिर्सिँदैन, इतिहासमा लेखिरहन्छ भन्ने कुरा छ। त्यसले गर्दा यी समस्याहरू क्षणिक होइनन्। भूकम्पका अझै लेखिएका छन्, भूकम्पको बाढी पहिरोको कोरोना ढोका यी सबै कुरालाई के छ भनेदेखि सबै यहाँ परेको हुनाले विश्लेषण अध्ययताको चेतना कति अपडेटेड अद्यतन रहेछ भन्ने कुरा हुन्छ। अहिले अहिलेसम्मको 72 सालको भूकम्प अझ पछिको चाहिँ कोरोना कालसम्म पनि उहाँले समेट्नु भएको हुनाले यो सबै समकालीन कष्टहरूको मानवीय र प्राकृतिक कुराहरूको यहाँनिर प्रवेश छ। यसकै उपखण्ड 26 नारी पात्र र परिस्थितिमाथि ज्यादै व्यापक अध्ययनको सूक्ष्म विश्लेषण गरेकी छन्। वैश्विक आकर्षणले देश विरुद्ध र विखण्डित हुन थालेपछिका आमा र बाबुको कथा, दास्परिक कथा, विनिर्माणिक कथा, उत्तर आधुनिकताको कथा, साइबरका कथा, यी नयाँ नयाँ संस्कृतिका यी संस्कृति नै हुन् हाम्रा हाम्रामा आएर भिजेपछि त्यो कुरा संस्कृति हुन्छ, लेखाएका प्रभाव यी साँच्चै समकालीन विषय हुन्। नारी स्वतन्त्रताको कुरा गर्दा पुरुषलाई पनि एउटा स्थान दिएकी छन् र एकदम नवीन चेतनामा अरू पनि नारी स्रष्टाको म पढ्दैछु। अम्बिका आर्यले पनि अब नारीमाथिकै एकदम लेटेस्ट कुराहरूमा पिएचडी गरेकी छन्, उनको पनि उपन्यासहरूमा छ। उनको श्रीमानले अभिघातमाथि उपन्यासमा अभिघातमाथि गरे, सबै सबै नयाँ चेतनामा आइरहेछन्।
उहाँले चाहिँ नेपाली कथाको चाहिँ अपडेटेड अहिलेसम्मको चाहिँ सबै टपिकहरू छन्, एक दुईवटा टपिक चाहिँ छैन होला, तराईको पनि छैन, तराई मधेसको मैले शरणार्थीको उहाँलाई सल्लाह दिएको थिएँ, तराई मधेसको र अझै सिमाना बोर्डको एउटा हामीले खोजेर राख्यौँ, पर्यावरणीय विनाश र ग्रामीण शून्यता, यस्ता किसिमका अपराध, अहिलेको अपराधका प्रकृति, वृद्धाश्रम, यस्ता कुरा पनि अब अहिलेको कथामा चलिरहेका टपिक हुन्। उहाँले म्याक्सिमम् धेरै यहाँ समावेश गर्नुभएको छ, एउटा प्रामाणिक र एउटा चाहिँ नमुना, अब अहिलेका नयाँ अध्येतालाई, नयाँ लेखकलाई, नयाँ विद्यार्थीलाई एउटा नयाँ चेतनाको पुञ्ज उहाँले बनाउनु भएको छ। अब अर्को अध्येता नाउँ जसलाई चाहिँ म शोभालाई रिप्लेस गर्ने, प्रतिस्थापित गर्ने अर्को पनि छैन जस्तो लाग्छ, तर आफ्नो यी विषयवस्तुका कथा छानेर डाक्टर शर्माले साँच्चै समकालीन चेतना प्रस्तुत गरेकी छन्। यद्यपि शारदा शर्मा, ज्ञानु उपाण्डे, सजनी ढकाल, साधना प्रतीक्षा, बिन्दु शर्मा, ज्ञानु अधिकारी, शान्ति गिरी र अम्बिका अरियाल, शान्ति रिसाल, यी नारीपक्षीय सिद्धान्तलाई अपडेट गराउँदै, स्थापित गराउँदै आउने विदुषीहरू हुन्। तर यी विविध पक्षहरूका तलाई सम्झेर एउटा कृतिमा धेरै कुरा समेटी तिनको समुचित व्याख्या गर्ने डाक्टर शोभाको उपस्थितिमा साँच्चै समकालीनताको गहिरो प्रभाव र आधिकारिक दृष्टिकोण छ, उनको पठन विविधताले पुष्टि गर्छ। म उनलाई पुनः हार्दिक बधाई दिएर रोकिन चाहन्छु। धन्यवाद। डाक्टर शोभा, अघि हाम्रो लक्ष्मण सिंहको नाम जुडे जस्तै, के अरे मिले जस्तै शोभा, दुईजना शोभा मेमहरू हुनुहुन्छ, उद्घोषक शोभा मेम थर चाहिँ अलिक मिल्दैन। त्यसै गरी डाक्टर शोभा ढुङ्गानाको समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण कृति लोकार्पण समारोहका अध्यक्ष, नेपाली विभाग पाठन संयुक्त क्याम्पसका अध्यक्ष, विभागीय प्रमुख प्राध्यापक डाक्टर धर्मराज अधिकारीज्यू, आजको यस समारोहका प्रमुख अतिथि हामी सबैका आदरणीय गुरु, मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यू, त्यसै गरी वरिष्ठ साहित्यकार आदरणीय प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यू, क्याम्पस प्रमुखज्यू, मञ्चमा आसन अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अभिवादन, हार्दिक नमस्कार प्रकट गर्दछु। र म यहाँ शुभकामनाका लागि आएको छु, अरू धेरै कुरा भन्नु पर्दैन। नेपाली साहित्यमा र खास गरेर कथामा आजको कृति चाहिँ समकालीन नेपाली कथाका प्रवृत्ति र विश्लेषण भन्ने छ। र कथाकै विषयमा पहिलो विद्यावारिधि र एउटा कथाको बारेमा केही कुरा बुझ्नु पर्यो, सोध्नु पर्यो भनेदेखि हामीले दयाराम शर्मालाई नै सोध्नु हो। त्यसैले आज प्रमुख अतिथि दयाराम सर हुनुहुन्छ, र जुन यो कृति अहिले मैले हेरेँ त्यहाँ भूमिका पनि दयाराम सरले नै लेख्नुभएको छ, भनेपछि अब एउटा गहन कृति नेपाली कथा साहित्यको बारेमा, कथा समालोचनाको बारेमा एउटा गहन कृति आएको छ भन्ने कुरा यसबाटै पुष्टि हुन्छ। दयाराम सर प्रमुख अतिथि, दयाराम सरले नै भूमिका लेख्नुभएको जो कृति आएको छ, त्यसैले म सर्वप्रथम शोभा डाक्टर शोभा ढुङ्गाना मेमलाई धेरै धेरै बधाई दिन्छु। मलाई लागेको छ यो मैले पढ्न बाँकी छ, नेपाली कथाको समालोचनाका सन्दर्भमा, समकालीन नेपाली कथाको समालोचनाका सन्दर्भमा एउटा महत्त्वपूर्ण एउटा आधिकारिक कृति आएको छ। यो कृति एउटा गहन कृति शोभा ढुङ्गानाबाट आएको छ, र म यसमा दुईवटा अर्थमा यसमा खुसी प्रकट गर्दछु। एउटा त म यो नेपाल यो पाटन संयुक्त क्याम्पसको एउटा सदस्य हुँ, यही प्राध्यापन भयो लगभग 19 वर्ष भयो, यसमा यही क्याम्पसमा पढाइरहेको छु। हाम्रो एउटा परिवारको सदस्यको हिसाबमा शोभा ढुङ्गाना पाटन संयुक्त क्याम्पसबाट एउटा महत्त्वपूर्ण कृति आएका आधारमा म गर्व गर्दछु। दोस्रो, म अहिले भूमिकाको हिसाबमा नेपाल प्रज्ञा प्रतिष्ठानको जिम्मेवारीमा छु। नेपाल प्रज्ञा प्रतिष्ठान नेपालका सबै भाषा साहित्य संस्कृति दर्शन सामाजिक शास्त्रको संरक्षण सम्बर्धन विकास गर्ने संस्था, त्यो संस्थाको जिम्मेवारी भएपछि जति कृतिहरू आउँछन् भाषा साहित्य संस्कृति दर्शन सामाजिक शास्त्रसँग चाहिँ जति कृतिहरू आउँछन् त्यसप्रति गर्व गर्ने ठाउँमा त्यसको भूमिकामा रहेको हुनाले पनि दुइटै तर्फबाट पाटन संयुक्त क्याम्पसको सदस्यको अर्थमा अथवा नेपाल प्रज्ञा प्रतिष्ठानको त्यहाँको एउटा पदाधिकारीको अर्थमा पनि म खुसी
गौरव साथसाथै कृतिका प्रति हार्दिक बधाई दिन चाहन्छु। मैले धेरै भन्नु छैन, अब यो कृति मैले अघि नै भने दयाराम सर प्रमुख अतिथि रहनुभएको र उहाँ सरले भूमिका लेख्नुभएको एउटा गहन कृति आएको छ। यो यसबाट चाहिँ हामीले गर्व गर्न सक्छौँ। मैले पटक पटक यो केही समयमा यो पाठ संयुक्त क्याम्पसको साहित्य क्याम्पस पनि भएँ, साहित्य क्याम्पस प्रमुख पनि भएँ र लगभग 20 भनौँ 18 वर्ष 19 वर्षदेखि यही छु। जहिले पनि जाँदाखेरि हाम्रो क्याम्पस दिवस भर्खर निस्किनु भयो, त्यहाँ माथि हाम्रो शौचालयभित्र पसिरहँदाखेरि अथवा क्याम्पसको गेटबाट पसिरहँदाखेरि र बाहिर टिका टिप्पणी पनि हुने गर्छ। हाम्रो सरकारी क्याम्पसहरू सरकारी संस्थाहरू कसरी धराशाली हुनेछन् बाहिर, यसको यो पहिलो के इम्प्रेसन अथवा के भन्नु पहिलो प्रभावै पस्ने बित्तिकै पहिलो प्रभावै हामी चाहिँ सरकारी क्याम्पसमा किन विद्यार्थी उहाँहरू किन पढ्न चाहँदैनन्, अघि हाम्रो भाषाको क्षेत्र गर्नु त्यो कुरा आइरहेको थियो। यो सबै कुराहरू हेरिरहँदाखेरि हामीले चाहिँ कता कता खिन्नता महसुस गर्नुपर्ने त्यो खालको अवस्था छ। यो खिन्नताका बिचमा फेरि पुनः फेरि हाम्रो यस्ता कृतिहरू पनि आइरहेका छन्। हामीले गौरव गर्ने ठाउँ पनि छ। यो दुईवटाको सन्दर्भमा मैले यहाँ गर्न खोजेको, यहाँ क्याम्पसमा पछि नहुँदाखेरि टिक्क लाग्नुपर्ने अवस्था किन होला। हाम्रा बाहिर बाहिरका पब्लिक क्याम्पसहरूमा गयो, त्यहाँ एकदम यताम जाम, प्राइभेट स्कुलहरूमा गयो ताम जाम यताउति फरक छ। जब हामी हाम्रा सरकारी संस्थाहरूमा थुप्रो क्याम्प प्रतिष्ठान पनि त्यस्तै त्यस्तै भएको छ, जब त्यहाँभित्र जान्छौँ अनि त्यहाँ चाहिँ अब एकदमै के भएको होला यस्तो भन्ने निराशा जाग्ने स्थिति छ। तर त्यही निराशाका बिचमा फेरि हामीलाई एउटा गर्व गर्ने ठाउँ पनि छ, यो शोभा ढुङ्गानाको समकालीन पार्टीका ढाका प्रवृत्ति र विश्लेषण एउटा गर्व गर्ने गर्ने एउटा गौरव गर्ने अवसर प्राप्त गर्नुभएको छ। यसका लागि म शोभा ढुङ्गानप्रति हार्दिक बधाई दिन्छु, धन्यवाद दिन्छु र यहाँहरू सबैमा हार्दिक नमस्कार अभिवादन गर्दै मेरो भनाइ पुग्याउँछु। धन्यवाद। प्राध्यापक डाक्टर अङ्ग्रेजी भाषाका विशेषज्ञ उहाँ पनि यहाँ उपस्थित हुनुहुन्छ, मेरो यो निम्तालाई स्वीकार गरेर हाम्रो सञ्जय मिश्र प्राडा सर, हाम्रो प्राडा मेनका म्याम यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो चाहिँ अधिवक्ता हाम्रो चाहिँ सर यहीँ हुनुहुन्छ होइन, चन्द्रकेशी सर हाम्रो चाहिँ ढाकाराम सर अनि हाम्रो केबी खड्का सर अङ्ग्रेजीका विशेषज्ञ सरहरू होइन, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु मेनका म्याम। अनि मैले 22 कथाकारको नाम हालेको छु, उहाँ दुर्गा नारायण मात्रै पौडेल कथाकार मात्रै चिनेको पर्नुभएको छ, आइदिनु न कमसेकम प्रतिनिधित्व गरिदिनुहोस् भनेर दुवैजना उहाँ दम्पतिलाई नै मैले यहाँ मदन पौडेल सर र दुर्गा पौडेल म्यामलाई पनि मैले यहाँ निमन्त्रणा गरेको छु, वरिष्ठ पत्रकारमा पनि आउनु भएको छ, यहाँ सबैलाई यहाँ सबै विभिन्न महिला समूहकाबाट प्रतिनिधित्व गर्ने म्याडमहरू विद्यार्थी भाइ बहिनीहरू विभिन्न क्याम्पसबाट आउनुभएका सम्पूर्ण सर म्याडमहरू बुद्धिजीवीहरू सबैलाई हार्दिक स्वागत अथवा मेरो धन्यवाद दिन चाहन्छु, मेरो निम्तालाई स्वीकार अनुभवमा अभिवादन टोक्राउन चाहन्छु। र मलाई म्याडमले यो प्रकृति कसरी जन्मियो भन्नुभयो, म चाहिँ वास्तवमा नाटकमा पिएचडी गरेको, मेरो विशेषज्ञता नाटकमा हो, त्रिभुवन विश्वविद्यालयले सुखान्त भनेर राखेको छ हाम्रो कोर्समा, र मैले जब अघि त्यो प्रह्लाद र समकालीन नाटकमा पूर्वीय र पाश्चात्य नाटकको तुलना गरेर मैले गरेको हो, अध्ययन गर्दै जाँदा नयाँ कुरा मैले पत्ता लगाएर त्यो सुखान्त नाटक हो भनेर मैले सिद्ध गरेर पिएचडी गरेको छु विद्यावारिधि। र म यहाँहरूलाई के भने देखाउनु थियो, अर्को कुरो के थियो भन्नुहुन्छ भने खास गरेर नेपाली महिलाहरूका पीडा सामूहिक बलात्कृत भएर एउटा गर्व दुहिएर रगतको आलमा डुबेका नारीहरू पनि अब हामी सहँदैनौँ भनेर समकालीन उसमा चाहिँ अहिले समयमा चाहिँ उत्रिरहेको अवस्था देख्दा मेरो हृदयले त्यो कथालाई यहाँ समेटेर लेख्न मन लाग्यो, त्यसैले गर्दा मैले त्यो एउटा कुरा मैले मेरो पुस्तकमा पुस्तकमा पनि यस्तो चित्र राखेको छु, यहाँ गर्भाशय छ, गर्भाशयको पीडा कस्तो हुन्छ भन्ने कुरा एउटी आमाले मात्र बुझ्छे, र यो मैले एउटा यसले गर्दा अर्को कुरो अहिले जताततै पर्यावरण विनाश भएको छ, धरती रोइरहेकी छन्, धरती माता भनेको हाम्रो आमा नै हो,
त्यो कुरा पनि मैले त्यहाँ राख्न चाहेँ, त्यसकोले मलाई त्यसले असर गर्यो। अर्को कुरो सरोगेसी जुन चाहिँ संस्कृतिले गर्दाखेरि सक्षम महिलाहरू पनि पैसा हुनेहरूले चाहिँ नि आ अर्काको को भाडामा लिएर चाहिँ नि बच्चा जन्माउने जुन प्रवृत्ति भित्रिएको छ त्यसले आमा भन्ने गरिमालाई नै यसले चाहिँ के गरेको छ परिभाषित गरिदिन आँटेको छ। त्यस कारणले गर्दा यस्ता यस्ता कुराहरू, महिलाका कुरा, शोषणका कुरा, पीडा उत्पीडनका कुरा, अनि हाम्रा सारा युवाहरू आज युनिभर्सिटी खाली हुन स्थिति छ, सारा युवाहरू विदेशीकाले गर्दा पीडित बाबा बाबुआमाको पीडाले, सन्तानको पीडाले वृद्ध बाबुआमा एक्लै रोइरहेको अवस्था, सारा गाउँ नै शून्यताको अवस्था हुनेहरू अवस्था, यी कुराहरूले मलाई साह्रै छोयो। त्यसले गर्दा मैले नाटकमा पिएचडी गरेको भए पनि यी कुराहरू राख्नुपर्छ भन्ने मलाई लागेर मैले यो कथा लेख्नलाई एउटा प्रवृत्ति चाहिँ म लेख्छु भनेर मैले किताबको सुरुवात गरेको हुँ। र मैले त्यस्तै मान्छे एकजनासँग भेटेँ जो चाहिँ सामूहिक बलात्कार हुनुभएको र गर्भाशयबाट बच्चा भगेको र जाने मलाई यस्तो गर्यो पापीले भनेर चाहिँ रोइरहेको आमालाई मैले प्रत्यक्ष देखेपछि पनि मैले यो कथाहरू कथामा नेपाली कथामा समकालीन कथामा यी प्रवृत्तिहरू छन् कि छैन, समकालीन कथाले के कस्तो कथाकारहरूले के कस्तो काम गर्नुभएछ, पश्चिम नेपालमा गहुनाको प्रथा अहिलेसम्म रहेछ, उहाँ हाम्रो दुर्गा पौडेल म्याडम यहीँ आउनु भएको छ, उहाँलाई मैले सोधेँ फोन गरेर अहिले पनि छ म्याडम तपाईँको कथा त भर्खर चापिया रहेछ भन्दाखेरि उहाँले छ म्याडम साह्रै ठुलो पीडा छ म त्यहीँ बस्छु भनेपछि मैले त्यो कथा पनि राखेको छु। सर्वान्तरका पीडा सीमामा चाहिँ नि कपडा दिएर हाम्रा नेपालीहरू यसरी साडीले छोपेर चाहिँ नि बेरेर भित्र सामान लुकाएर ल्याएर 500 भारको लागि आफ्नो सतीत्व बेचेको कुराहरू पनि मैले न त त्यो झापामै बस्ने भएको न त्यो घटना त मैले देखेको पनि हो पहिला तर कथामा व्यक्त गर्नुभएछ कथाकारहरूले त्यो देखेपछि मलाई यहाँ हाल्न मन लाग्यो र मैले 22 कथाहरू राखेको छु, 20-22 प्रवृत्ति पनि हालेको छु र म धेरै भन्दिनँ मेरा गुरुहरू आउनु भएको छ। म एउटा कुरा चाहिँ गुरुसँग राख्न चाहन्छु, मैले समकालीन नेपाली कथाका प्रवृत्ति काल भनेर चाहिँ 47 अहिलेसम्म हालेको छु, 10 वर्ष मात्रै समकालीनको अवधि हुन्छ भन्ने कुरा मैले सरहरूबाट गुरुहरूबाट सुनेको छु र मैले गुरुका किताबहरू पनि हेरेको छु। मैले थाहा नपाएको होइन यो कुरा, थाहा पाउँदा थाहा पाउँदै पनि मैले 47 मैले 10 वर्षमा परिवर्तन भएको, 5-7 वर्षमा नयाँ नयाँ कथाहरू आएको, प्रवृत्तिहरू परिवर्तन भएको कुरा पनि हालेको छु र 10-15 वर्षसम्म हुन्छ समकालको अवधि भनेर पनि लेखेको छु, तर पनि 47 कथाहरू यहाँ समकालीन कथा भनेर किन हालेको छु भने म विशेष द्वैविक विद्वानहरू यहाँ हुनुहुन्छ भट्टराई सर र हाम्रो गुरु दयाराम सर, मैले चाहिँ के लाग्यो भने समय त 10-12 वर्षमा 5-7 वर्षमा पनि परिवर्तन हुँदो रहेछ, मैले देखेँ उदाहरण पनि हालेको छु। मैले 47 तिनवटा चरण गरेको छु, पहिलो चरण 50-को दशक, दोस्रो चरण उपचरण 60-को दशक र 70-को दशकलाई तेस्रो भनेर हालेको छु होइन। मैले यो किन लेखेँ भने मलाई के लाग्यो, मलाई लागेको कुरा मात्र मैले लेखेको हुँ, यहाँ सरहरूको अगाडि म यो समस्या छाड्छु। मलाई के लाग्यो भने समय मात्र होइन, त्यो पीडा आज पनि छ, अहिले पनि भोगिरहनु भएको छ, राजनीतिक विसङ्गतिको विकृतिले हाम्रो देश कहाँ पुग्यो भन्ने पीडा पनि छ, महिलाका पीडा अझै पनि छन्, द्वन्द्व पीडाजन्य अभिघातका कुराले अहिले पनि प्रत्यक्ष असर परिरहेछ, त्यस कारणले गर्दा प्रभावलाई पनि ध्यान दिनुपर्छ कि भन्ने मलाई लागेर मैले यहाँ हालेको हुँ। दुवै विद्वानहरू हुनुहुन्छ, उहाँहरूले मलाई सुझाव दिनुहुन्छ, म त्यो सुझावलाई अब पाठकहरूले मन पराइदिनु भयो भने यो किताब अर्को संस्करणमा म सच्याउने नै छु, किनभने उहाँहरू नै हो, म त केही पनि होइन, यहाँ म एउटा सामान्य व्यक्ति हुँ। र अर्को कुरा, मैले धेरै मेरो घरायसी समस्या सरहरूले भनिसक्नु भएको छ, त्यो बावजुदमा म सबैसँग एउटा म के चाहन्छु भने मलाई एउटा आशीर्वाद, मेरो श्रीमानको स्वास्थ्य राम्रो भइदियोस् भनेर उहाँ सबैले आशीर्वाद दिनुहोस्। म त्यो समस्यामा गुज्रँदै मेरो श्रीमानकै उत्प्रेरणा मलाई मैले पाएको छु, क्यान्सरले थलिँदा पनि म बिरामी भएँ, मलाई गाह्रो भयो, मलाई स्याहारेर बस नभनिकन उहाँले चाहिँ गर गर गर्नुपर्छ भनेर प्रोत्साहन दिनुभएको छ,
त्यस कारणले म उहाँ मेरो श्रीमानलाई पनि मैले लोकार्पण कार्यक्रममा उहाँ यहाँ उपस्थित हुन सक्नु भएन, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र द्वय गुरु फेरि पनि म भन्छु, मेरो आदरणीय गुरु दयाराम श्रेष्ठ छ, उहाँले मलाई धेरै सल्लाह सुझावहरू दिनुभएको छ, म त्यसलाई मनन गर्दैछु। हाम्रो गोविन्द राज भट्टराई सरले त मलाई बहिनी नै बनाइदिनु भयो, यति धेरै सहयोग, यति विनम्रता, यति हार्दिकता। बहिनी म तपाईँलाई केही सुझावहरू दिन चाहन्छु, तपाईँकै घरमा आउँछु नि, म भाइलाई पनि हेर्छु, हेर्नुहोस् त विद्वान विद्वता विनम्रता, म त उहाँलाई देखेर यति हृदयदेखि उहाँसँग हार्दिक नमन गर्दछु दाजु। म हजुरलाई जुन जुन खालको प्रेरणा उहाँले मलाई दिनुभयो अनि दुईवटा कथा समेत उहाँले नै पठाइदिएर मैले कथामा हालेको छु, धन्यवाद धेरै धेरै दाजु गोविन्द राज भट्टराई दाजुलाई म धेरै धन्यवाद दिन चाहन्छु। म यति भन्दै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, मेरा चाहिँ आदरणीय व्यक्तित्वहरू, बुद्धिजीवीहरू, सरहरू, बौद्धिक विद्वानहरू हुनुहुन्छ सबैजना, विद्यार्थी भाइ बहिनीहरू सबैलाई हार्दिक नमन र धन्यवाद दिँदै म आफ्नो भनाइ थ्याङ्क यू। स्थान प्रतिष्ठानका केन्द्रीय अध्यक्ष राम कुमार भानुभा, विभिन्न क्याम्पसबाट आउनुभएका प्राध्यापक ढाकाराम सर, चन्द्र सर, केवी सर, वरिष्ठ अधिवक्ता ढाकाराम सर, यसै गरी पूर्व नेपाली विभागका अध्यक्ष अजित प्रधान सर, सायद क्याम्पस प्रमुखहरू, अनि त्यसै गरी प्राध्यापक र कर्मचारी महिला सञ्जाल पाटन समिति क्याम्पसका वर्तमान अध्यक्ष उत्तरा म्याम र निवर्तमान अध्यक्ष प्राध्यापक डाक्टर गिरुङका म्याम, त्यसै गरी पत्रकार महोदयहरू र विभिन्न विषयसँग सम्बद्ध यसै क्याम्पसका र अन्य क्याम्पसबाट पनि प्रतिनिधित्व गर्नुहुने विभिन्न सरनियमहरू, विद्यार्थी बहिनीहरू, भाइ बहिनी भन्नु बहिनीहरू, कर्मचारी र सबै उपस्थित सबैजनामा मैले हार्दिक अभिवादन गर्नु चाहेँ। मैले बोल्ने कुरा के पनि छैन, धेरै कुरा आइसकेको छ र खास गरिकन अहिलेको लेखन भनेको वर्तमान लेखन समग्रको कुरा गर्दा वर्तमान लेखनलाई विश्लेषण गरेर ज्ञान प्रदान गर्नुभयो उहाँहरूलाई मुलीमुली धन्यवाद दिन चाहन्छु। त्यसै गरी शुभकामना मन्तव्य दिने व्यक्तित्वहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। विभिन्न स्थानबाट, विभिन्न ठाउँबाट, विभिन्न क्याम्पसहरूबाट प्रतिनिधित्व गरेर यहाँ यो कार्यक्रमलाई जुन सभा पठाइदिनु भएको छ त्यसको निम्ति नेपाली विभाग हार्दिक आभार व्यक्त गर्दछ र त्यसै गरी यो हल उपलब्ध गराइदिने यो नेपाल भाषा केन्द्रीय विभागलाई समेत धन्यवाद ज्ञापन गर्दै र केही भएमा क्षमा याचना गर्दै यो जलपान गरिसकेपछि यो हलबाट जाने बाचा गर्दै आजको यो कार्यक्रम समेत यही समाप्त भएको औपचारिक रूपमा यही समाप्त भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।